हेलो अनि नमस्कार साथीहरू, मेरो च्यानलमा तपाईहरूलाई फेरि पनि स्वागत छ। म तपाईहरूको साथी विपिन फेरि पनि आइसकेको छु तपाईहरूलाई एउटा बिल्कुलै नयाँ भूतको कथा लिएर। र यस कथाको शीर्षक रहेको छ निम्तो। र यो कथा डिल्लीराम भण्डारीजीले लेख्नु भएको रहेछ। र यो कथा पनि पाल्पाका भूतका कथाहरूमा समावेश रहेको एउटा रोचक सत्य भूतको घटनामा आधारित रहेको छ। हुन्छ साथीहरू, अब ढिला नगरी कथा सुन्नु है त। यो मैले सुनेको भूत सम्बन्धी कथा हो। म आफै पनि एकपटक यस खालको घटनामा परेको यथार्थ घटनासहित यो कथाको सुरुवात गरेको जानकारी गराउँदछु। धेरै वर्ष पहिलेको कुरा त होइन। म विवाहका लागि केटी हेर्न गुल्मी जिल्लाको रिमुवा भन्ने गाविसमा गएको थिएँ। केटीसँग कुराकानी पनि भयो र विवाहको सहमति पनि भयो। मेरो साथमा फुपाज्यू र दाजी पनि सँगै हुनुहुन्थ्यो। हामी त्यसै दिन फुपाज्यूको घर रेडी फर्किनु पर्ने थियो। तर समयले गति लिइसकेको थियो। टर्च लाइट पैँचो लिएर हामी हिँड्यौँ। छोटो बाटो हामीलाई थाहा थिएन। केवल फुपाज्यू टिकाराम सुवेदीलाई मात्र थाहा थियो। उहाँ अगाडि लाग्नुभयो र हामी दुई भाइ पछि पछि। रातले आफ्नो स्थान अगाडि बढाइरहेको थियो। हामी खेत, खोला, भिर, पाखा हुँदै चिउरी डाँडा भन्ने ठाउँमा आएको कुरा फुपाज्यूबाट थाहा भयो। जुन चकमन्न थियो, तर पनि अन्जान बाटो र रुखले दिएका छायाहरूले गर्दा म मेरो हातमा रहेको बत्ती लाइटलाई निरन्तरताबाट वञ्चित हुन दिएको थिएन। हामी एक ठाउँमा पुग्दा अनौठोको आवाज सुन्न पुग्यौँ। त्यो धेरै टाढा पनि थिएन। सुनिएको आवाज खैजरू मजुराको जस्तो थियो र भजन कीर्तन गाएको जस्तो स्वर सुनिन्थ्यो। तर शब्दहरू प्रष्टसँग सुनिएको थाहा लागेन। मलाई त लाग्यो त्यहाँ कुनै घरहरू छन् र आज कुनै धार्मिक कार्यक्रम भइरहेको छ। अपरिचित ठाउँ र खोला तथा जङ्गलको बाटो हुँदै डराई डराई आएकोले अब त बस्ती भएको ठाउँमा आइएछ जस्तो मलाई लाग्यो। अनि त मैले बत्ती पनि निभाएँ। केही अगाडि पुग्दा डाँडाको खोच रहेछ। त्यहाँ पुग्दा आवाज बन्द भयो। त्यो आवाज 10-12 मिटर अगाडि मात्र सुनिएको जस्तो लागेको थियो। उक्त ठाउँसम्म पुग्दा त्यहाँ कुनै घरहरू पनि थिएनन्। एउटा बाटोदेखि माथितिर पिपलको बोट रहेको देखियो। मैले टर्च बालेर तल र माथितर्फ नजर डुलाएँ, तर मान्छेको कुनै सङ्केत पाउन भने सकिएन। केवल तलमाथि रुखहरू मात्र थिए र पुराना घरका भग्नावशेष देखिन्थे। मैले तत्काल फुपाज्यूलाई प्रश्न गरेँ, अघिको आवाज यही कतैबाट आए जस्तो लाग्थ्यो, तर अहिले किन छैन? उहाँ कुनै शब्द उच्चारण नगरी अगाडि बाटो पहिले आउँदै जानुभयो। लगभग 1 किलोमिटर पर पुगेपछि उहाँ लामो श्वास फेर्दै बोल्नुभयो, आज हामी भाग्यले बच्यौँ। यहाँ त दिउँसे कति लाहुरे मरेका हुन् रे भूतले छलेर। यहाँ त भूत आएर ए फलाना सन्चे आइस भन्ने, एकछिन गफ गर्ने, त्यसपछि आफ्नो गुफामा लगेर लुट्ने र मार्ने गर्छ रे। भनेपछि त मेरो मुटु पनि सिरिङ्ग भयो। डराई डराई राति 10 बजेतिर रेडी आएर बास बस्यौँ। यसै यथार्थ कथासँग सम्बन्धित अर्को दन्ते कथा जो मैले बुढापाकासँग सुनेको थिएँ। धेरै वर्ष अगाडिको कुरा हो। सोमबहादुर नाम गरेको मान्छे एउटा गाउँमा बस्थ्यो। उसले विवाह गरेको 9 वर्ष भइसक्दा पनि कुनै सन्तान भएका थिएनन्। ऊ सन्तान पाउने आशामा लामा धामी कहाँ धाइरहन्थ्यो। एक दिन साँझ पख ऊ धामी कहाँ झारफुक गर्न जाँदा हातमा कुखुराको भाले लिएर गयो। जाने बेलामा उसलाई श्रीमतीले सम्झायो र बाटामा भूतले बोलाउन सक्छ। जहिले पनि भूतले बोलाउँदा नाम लिएर बोलाए पनि पहिलो पटक बोलाउँदा नबोल्नु, फेरि बोलाएछ भने बोल्नु भनिन्। सोमबहादुर सन्तान नभएकोले निकै चिन्तित थियो। ऊ मनमा अनेक गन्थन सोच्दै गइरहेको थियो।
धेरै पर पुगेपछि ए सोमबहादुर भनेर कराएको उसको कानमा पर्यो। उसले श्रीमतीले भनेको कुरा बिर्सिएछ। उसले आफ्नो छिमेकी टेकबहादुरले बोलाएको हो भनेर हजुर भनी कराएछ। एकछिनपछि सोमबहादुर केही पाइला अगाडि जाँदा त टाउको नभएको, आँखा, नाक, कान, मुख दायाँ कुमतिर भएको तर घाँटीको बीच भागबाट माथि केही नभएको अचम्मको मान्छे जस्तो अन्य अङ्ग भएको जीव बीच बाटोमा उभिएछ। म तँलाई लैजानको लागि आजसम्म अवसर खोजिरहेको थिएँ। सायद आज पो रहेछ। ल हिँड भन्दै जङ्गलै जङ्गल लिएर गएछ। मेरो भाले खाने इच्छा धेरै पहिलेदेखि थियो। आज बल्ल मौका मिल्यो। झुसिल किरा खाँदा खाँदा मिच्छिसकेको थिएँ। आज त तेरो भाले खान्छु। मैले खाने झुसिल किरा तँ खालास भन्दै देब्रे हातमा समाएर लगेछ। सोमबहादुर आधा होसमा थियो भने आधा बेहोसमा थियो। साँझको झिसिमिसेमा भूतको निस्कने समय हुन्छ र बिहानीको झिसमिसेमा भूतको घर जाने समय हुन्छ। रात भनेको भूतको काम गर्ने समय हो भनिन्छ। सोमबहादुरलाई भूतले बिहानको झिसमिसेमा एउटा घना जङ्गलको बीचमा रहेको ठुलो ओडारभित्र लगेछ। त्यो ओडार भूतको निवास स्थल रहेछ। धेरै वर्ष अगाडिदेखि त्यो त्यही गुफाभित्र बस्दै आएको रहेछ। त्यहाँ भाँडाकुँडा, लत्ता कपडा, गरगहना इत्यादि प्रशस्त थिए। ऊ पनि मानव जीवनमा निसन्तान भई अधर्म गरेकोले भूत भई यो पृथ्वी लोकमा सजाय भोग्नका लागि आएको रहेछ। गुफाभित्र जताततै झुसिले किरा मात्रै थिए। जबसम्म उसले निसन्तान मान्छेको खानासहित उसलाई छलेर ल्याउन नसक्दासम्म उसले झुसिल किरा खानुपर्ने सजाय पाएको थियो। भूतले सधैँ सोमबहादुरलाई गुफाभित्र साँझ झिसमिसेमा छोडी बिहान झिसमिसेमा आउने गर्थ्यो। खानाको रूपमा उसले सोमबहादुरलाई झुसिल किरा दिने गर्थ्यो। उसले किरा देब्रे हातलाई उल्टो बनाई खाने गर्थ्यो र सोमबहादुरलाई पनि त्यसै गरी खाना लगाउँथ्यो। उता सोमबहादुरकी श्रीमती धनकला आफ्नो लोग्ने धामी कहाँ गएको र धेरै दिनसम्म बेपत्ता भएकोमा निकै व्याकुल भएकी थिइन्। उसलाई अड्कल थियो पक्कै पनि आफ्नो लोग्ने भूतको छलमा परे। ऊ थुप्रै धामी कहाँ गई, आँखा देखाई, तर पनि कुनै टुङ्गो लागेन। अन्त्यमा उसले पक्कै पनि मेरो लोग्ने भूतकै छलमा परेको हुन् भन्ने पक्का गरी। उसले बुढापाकाहरूबाट सुनेकी थिए भूत प्रेत पिशाचका सङ्गत गर्ने भनेका महादेव हुन्। उहाँको व्रत बस्यो भने पार लगाउन सक्नेछन्। उसले भगवान शिवको व्रत सुरु गरी। केही समयपछि धनकलाको व्रत प्रभावले शिवजीलाई सोमबहादुर भूतको छलमा परेको जानकारी प्राप्त भयो। भगवान शिवले सोमबहादुरको मुक्तिका लागि भूतलाई स्वर्गको स्वीकृति दिनुभयो भने सोमबहादुर पनि भूतको छलबाट मुक्त हुने भयो। अन्त्यमा आफूले स्वर्गको बास पाएपछि भूतले आफूले जम्मा गरेको गरगहनाहरू सबै सोमबहादुरलाई दियो। आफूले जुन बार र समयमा उसलाई छली ल्याएको थियो त्यही बार र समयमा उही स्थानमा ल्याई छाडी भूत स्वर्गको वासका लागि खुसी साथ लाग्यो। सोमबहादुर घर गई आफ्नी श्रीमतीलाई यावत कुरा सुनायो र प्रशस्त गरगहनाहरू भूतबाट प्राप्त भएको पनि देखायो। केही वर्षपछि उसकी श्रीमती पनि सन्तान जन्माउन सफल भई। हुन्छ साथीहरू, आजलाई कथा यति मात्र। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला र लाइक बटन थिची सब्स्क्राइब बटन पनि थिचिदिनुहोला र बेल आइकन बजाउन चाहिँ नबिर्सिनुहोला। र तपाईहरूसँग पनि यस्तै भूतका घटनाहरू र कथाहरू छन् भने तपाईँ मलाई लेखेर पठाउन सक्नुहुन्छ। म तपाईहरूको कथा यसरी नै पढेर सुनाउने छु। मेरो इमेल एड्रेस म तल डिस्क्रिप्सन बक्समा लेखिदिएको छु। हस्त साथीहरू, नमस्ते।